आज यसो खास गरी सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत माग्ने क्रममा राख्नुभएको के कुरा हेर्दाखेरि त जुवारी चल्छ कि क्या हो जस्तो कुरा आयो तर अब जुवरी चलाउने धेरै मन छैन अलि कमै बोलौँ भन्ने लागेको छ उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ अब दुई महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ वैशाख पन्ध्र बिसतिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु शुभामुख महोदय गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ छिनछिनमा त्यो गाडी फेरि राखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ कहिले कसको गाडी चलाइराखेको हुन्छ गाडी चलाइराखेको हुन्छ मान्छेहरूले मान्छे यो टिकाउ नै छैन कि यो गाडी फेरि राख्छ यो धेरै दिनै बस्दैन भनेर कहिलेकाहीँ त्यस्तो धेरै गाडी फेरि राख्ने ड्राइभर धेरै ठाउँको अनुभवले नयाँ गाडी दिन योग्य हुन्छ कि भन्ने लाग्छ योचोटि राप्रपाले खास गरी सरकारमा सहभागी हुने केही थान मन्त्रालय लिएर मन्त्री हुने त्यस्तो मनसाय राखेको थिएन तर यस्तै चाहिँ गाडी फेरि राख्ने ड्राइभर तपाईँहरूको गाडी चलाउँछु भनेर आएपछि अनुभवी ड्राइभर छ भनेर गाडी पनि अब यो मेरो गाडी मैले चलाइराखेको गाडी थोत्रै भयो पुरानो भयो छोड्छु तपाईँहरूको नयाँ गाडी चलाउँछु चढ्छु हाँक्छु मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ हाइड्रोजन गाडी दि हाइड्रोजन गाडी दिएको गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थ म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने अब राप्रपाको अवस्था त यस्तो भयो कि अब गाडी पनि छ चलाउने सिप पनि छ लाइसेन्स छैन कुर्नुपर्ने भयो राप्रपाले अब हाम्रो त्यो अवस्था हो धेरै कुरा भन्नु छैन प्रधानमन्त्रीजीलाई अर्को यात्राको लागि शुभकामना छ